नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौँ जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ महिला तथा बालबालिका समाज कल्याण मन्त्री आशा कोइराला। प्रेम निधि र दमयन्ती कोइराला दम्पतिकी सन्तान आशाको जन्म 2026 सालमा गोरखाको भोगटेनीमा भएको हो। जन्मको 5 महिनामै आमा गुमाएपछि आशा मामा घरमै हुर्किन बढिन्। छोरीलाई पनि पढाउनु पर्छ भन्ने हजुरबुवाको चेतनाकै कारण आशाले विन्ध्यवासिनी माभिबाट एसएलसी र गोरखा क्याम्पसबाट स्नातकसम्मको अध्ययन पूरा गरिन्। स्कूले विद्यार्थी छँदै तय भएको आशाको वामपन्थी राजनीतिक यात्रा 2042 सालदेखि पूर्णकालीन जस्तै बन्यो। तनहुँका राधाकृष्ण खनालसँग दाम्पत्य सम्बन्ध जोडेर एक छोरीको आमा बने पनि खनालसँगको सम्मिलन 3 वर्ष भन्दा बढी टिकेन। पतिको मृत्युपछि पति वियोगको पीड़ा सहनु पर्यो उनले। तनहुँको राधा माध्यमिक विद्यालयमा केही वर्ष अध्यापन गराएकी आशा अखिल नेपाल महिला संघ तनहुँको संयोजक हुँदै 2054 सालमा अध्यक्ष बनिन्। तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वकी योद्धा आशाले पटक पटक जेल जीवन बिताउनु पर्यो। 2062 सालमा नेपाली सेनाले आशालाई गोली प्रहार गरी घाइते बनाएर तनहुँको साभुङ गाप डाँडाबाट नियन्त्रणमा लिएको थियो र यिनले सैनिक हिरासतमा कष्टप्रद रूपमा 20 दिन बिताएकी थिइन्। कर्तव्य ज्यान मुद्दामा कास्की कारागारमा रहेकी आशा गणतन्त्र स्थापनासँगै मुद्दा फिर्ता भएपछि मात्रै रिहा भइन्। द्वन्द्वका बेला आफूसँग पक्राउ परेका सहयात्री मारिएको र बेपत्ता बनाइएको घटनाले यिनलाई अझै पनि भावुक बनाउँछ। संघर्ष नै जीवन हो भन्ने मान्यता राख्ने आशा सामाजिक विभेद हटाउन थप संघर्ष गर्ने पक्षमा छिन्। भर्खरै महिला मन्त्री बन्नुभएको छ, सर्वप्रथम त बधाई छ यहाँलाई। धन्यवाद। 42 सालदेखि राजनीतिमा सक्रिय हुनुभएको भनेर यहाँको कुरा आइरहेछ बाहिर, कहिलेदेखि सुरुवात गर्नुभयो राजनीतिमा, सुनाइदिनुहोस् न। मेरो राजनीतिक जीवनको सुरुवात त अब कहिलेदेखि भयो भनेर औपचारिक रूपमा त सङ्गठित भएर काम त 42 सालबाट गरियो होला होइन, तर हाम्रो पालामा विद्यार्थी कालमा स्कुले जीवनमा पनि राजनीति हुन्थ्यो। त्यहाँ विद्यार्थी युनियनको चुनाव हुन्थ्यो, अखिल फेडरेसन भन्ने हुन्थ्यो। त्यति बेलादेखि हामी अखिलमा सङ्गठित भएर काम गर्थ्यौँ। अब हामी चाहिँ सुरुदेखि नै अब राजनीतिक ढङ्गले नै अगाडि बढियो, त्यसकारण औपचारिक रूपमा राजनीतिको सुरुवात 42 सालबाट भनेर साथीहरूले लेख्नु भएको छ। हामी अलिकति सक्रिय राजनीतिमा प्रवेश गरेको हुनाले त्यसलाई चाहिँ हामीले सुरुबिन्दु मानेको हो। भोगटेनीबाट सिंहदरबारसम्मको यात्रा तय गर्नुभएको छ, निकै लामो सङ्घर्ष पनि भयो, निकै उताप चढाव पनि आए जिन्दगीमा, कसरी सम्झिनुहुन्छ? ठिकै हो, अब गोर्खामा जन्मिएर स्कुलको अध्ययन, स्कुलको शिक्षा र मैले कलेजको गोर्खा क्याम्पसबाट बिएड गरेँ। अब स्कुल र कलेजको शिक्षा गोर्खामा नै भयो। गोर्खामा अध्ययन गर्दाखेरि स्कुलमा जसरी हामी विद्यार्थी राजनीतिमा सक्रिय भयौँ, कलेजमा गएपछि पनि त्यति बेला सबैभन्दा बढी राजनीति गर्ने विद्यार्थीहरू हुन्थे, किनभने पञ्चायतकालमा बहुदलीय व्यवस्थालाई चाहिँ स्वीकृति थिएन, राजनीतिक पार्टीहरू थिएनन्, पार्टीहरू भूमिगत नै थिए, तर विद्यार्थी सङ्गठन चाहिँ बरु त्यति बेला खुल्ला थियो। त्यसकारण खुल्ला राजनीतिको फिल्ड नै विद्यार्थी सङ्गठन थियो। त्यही विद्यार्थी सङ्गठनबाट गोर्खामा पढ्दाखेरि पनि म विद्यार्थी राजनीतिमा सक्रिय भएर नै अगाडि बढेँ। त्यसपछि अब हामीले समाजको परम्परा, अब मेरो चाहिँ हजुरबाले के भन्नुहुन्थ्यो भने, नातिनीले पढे एसएलसी पास गर्दाखेरि हाम्रो हजुरबाले म एसएलसी पास हुँदाखेरि भोज खुवाउनु भएको थियो क्या त्यति बेला। म सेकेन्ड डिभिजनमा एसएलसी पास गरेँ, हाम्रो हजुरबाले चाहिँ भोज खुवाउनु भयो घरमा बोलाएर, टिचरहरूलाई, वरिपरि गाउँका समाजका मान्छेहरूलाई, आफ्ना इष्टमित्रहरूलाई बोलाएर भोज खुवाउनु भयो।
किनभने त्यति बेला हुन त धेरै मान्छे अगाडि पढिसकेका थिए त्यति बेला, तर पनि त्यही समुदायमा एसएलसी पास राम्रोसँग सेकेन्ड डिभिजन ल्याएर पास गरेकोमा पनि उहाँ खुसी भयो हुनुभयो र त्यो गरौँ, त्यसबाट पनि हामी प्रेरित भयौँ। त्यसपछि हाम्रो हजुरबुवाको सोचाइ के थियो भने हामी बाँच्दैमा यो नातिनीलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ, आफ्नै खुट्टामा उभिन सक्ने भयो, आफैले कमाइ गर्न सक्ने भयो भने उनीहरूलाई हामीले चाहिँ आत्मनिर्भर बनाएर छोडेको हुन्छ हामी मरे पनि। फेरि अब मेरो त पृष्ठभूमि अलिकति फरक पनि थियो होइन, म चाहिँ जन्मिएपछि मेरो आमाको मृत्यु भएको रहेछ 4-5 महिनामा, त्यसपछि मेरो मामाघरले मेरो पालन पोषण गर्यो, मामाघरले पालन पोषण गर्दाखेरि मेरो माइजू पनि बालविधवा हुनुहुन्थ्यो, माइजू बालविधवा हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो छोरी बनाएर मलाई हुर्काउनु भयो होइन, पालन पोषण गर्नुभयो। अहिले त उहाँ बित्नुभयो, त्यस कारण मैले मेरो माइजूलाई मैले आमा नै भन्थेँ। त्यो बाल्यकालको चाहिँ मलाई अलिकति तितो पनि अनुभूति छ, किनभने मैले सानैमा आमा गुमाएँ। तर फेरि अर्को खुसीको र गौरवको कुरा के हो भने आफूले नजन्माएको बच्चा, आफूले दुध खुवाउन नसकेको बच्चालाई 4-5 महिनाको शिशुलाई हुर्काउन त जसलाई पनि गाह्रो होला, मातृ स्नेह दिएर 4-5 महिनाको बच्चालाई हुर्काउने कुरा चाने चुने कुरा होइन होइन। उहाँहरूले भन्नुहुन्थ्यो गाउँमा अरू थुप्रै आमाहरू हुनुहुन्छ, मलाई चाहिँ उहाँहरूप्रति एकदम सम्मान जाग्छ, मेरो माइजूहरू होइन मेरो हजुरआमाहरू र गाउँका धेरै आमाहरू हुनुहुन्छ मेरो, मैले गर्व गर्ने कुरा चाहिँ एउटा आमा त मैले गुमाएँ तर धेरै आमाहरू मैले पाएको छु, तर मैले त्यो सबै आमाहरूको माया पाएँ मैले त्यही खालको सम्मान दिन व्यवहारिक रूपमा चाहिँ सकेको छैन, तर मैले मेरो आत्माले धेरै सम्मान उहाँहरूलाई गरेको छु। आफ्नो काम निजी कामहरूदेखि लिएर यहाँको सक्रियताले गर्दाखेरि पनि चाहेर पनि समय नदिने अवस्था आउँछ होइन, राजनीति विद्यार्थी जीवनदेखि राजनीति सक्रियता यहाँ मामा घरमा हुर्किनु भयो होइन, के कुराले गर्दाखेरि चाहिँ सक्रिय हुनुपर्छ जस्तो यहाँलाई लाग्यो त्यति बेला? त्यति बेला हामीलाई भूमिगत कालमा मैले अघि नै भने हाम्रो सामाजिक पृष्ठभूमि पनि एकदम राम्रो थियो, पारिवारिक पृष्ठभूमि पनि राम्रो थियो, हाम्रो बुवाहरू पनि राजनीतिमा हुनुहुन्थ्यो। अब हाम्रो मामा घरमा मेरो हजुरबा पनि त्यति बेलाको पुरोहित भए पनि एउटा राम्रो संस्कार भएको अग्रगामी सोच भएको हुनुहुन्थ्यो, र उहाँहरूले कहिलेकाहीँ फेरि नेताहरूको पनि आगमन हाम्रो गाउँमा भइरहन्थ्यो, धेरै कार्यक्रमहरू हुन्थ्यो, विद्यार्थी राजनीतिमा पनि हामीले विद्यार्थी सङ्गठनमा काम गर्दा पनि धेरै लिडरहरूसँग हाम्रो सम्पर्क भयो, उहाँहरूले धेरै जसो चाइनाको कथा सुनाउनुहुन्थ्यो, चिनको नयाँ जनवादी क्रान्तिको कुरा सुनाउनुहुन्थ्यो, माओको कुरा सुनाउनुहुन्थ्यो, ल अनि हामी कम्युनिस्ट पार्टी भनेको के हो भनेर भन्दा सबैभन्दा धेरै प्रेरित हामी कहाँनिर भयौँ भने यो धनी र गरिबको चाहिँ रेखा मेट्नुपर्छ, खाडल मेट्नुपर्छ होइन, सबैलाई समान बनाउनु पर्छ सबै ढङ्गले भन्ने एउटा कुराबाट प्रेरित भयौँ हामी। अर्को हाम्रो समाज यति पछाडि छ चेतनामा र व्यवहारिक रूपमा कि महिलाहरूको जीवन वास्तवमै अलिकति सचेत मान्छे अलिकति जागरुक मान्छेको त परिवार राम्रो थियो त्यति बेला पनि शिक्षित मान्छेहरूको, तर त्यति बेला हामीले समाजमा हेर्दाखेरि श्रीमानले श्रीमतीप्रति गर्ने व्यवहार होइन, अनि परिवारमा पनि छोरा र छोरीमा भएको भेदभाव, ती सबै कुराहरू हेर्दा र हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ भने यो छोराछोरी बिचको भेदभाव पनि हटाउन सकिन्छ, यो धनी गरिबको भेदभाव पनि हटाउन सकिन्छ, अनि यो दलित हाम्रो घरमा चाहिँ एकजना दमैदाई हुनुहुन्थ्यो खेत जोत्ने मामा घरमा, हुन त उहाँलाई डल्ले दमै भन्थे होइन, तर उहाँको नै नाम थियो होला नि, तर उहाँलाई डल्ले दमै भन्थे, उहाँले बाहिर बसेर खाना खानुहुन्थ्यो त्यति बेलाको विभेद, बाहिर बसेर खाना खाँदाखेरि अनि उहाँलाई तरकारी र भात मात्रै दिन्थ्यौँ हामी, दाल भात तरकारी, तर हाम्रो घरमा सधैँ दुधमही हुन्थ्यो हामी दिँदैनथ्यौँ, दुधमही किन नदिने भन्दा
यस्तै छ चलन भन्ने मात्रै थियो। तर पहिलोचोटि होला सायद हाम्रो घरमा दमाईलाई चाहिँ मैले दुध लगाएर दिँदाखेरि अनि तैँले चाहिँ किन दिस् त यस्तो गर्नु हुँदैन भनेर भन्छन् भनेर हजुरआमाले भन्नुहुन्थ्यो। त्यस्तो हुँदैन हजुरआमा भनेर हामीले चाहिँ त्यो कामको सुरुवात गरेको थियौँ क्या त्यति बेला। भनेपछि सोच चाहिँ त्यति बेलैदेखि नै केही गर्नु त्यो खालको सोचले चाहिँ हामी अगाडि बढ्यो। त्यो दलित प्रति गरिने विभेदलाई पनि त अन्त्य गर्नुपर्छ, त्यस्तो खालको चाहिँ एउटा सामाजिक परिवेश थियो नि त्यति बेलाको। दलित र चाहिँ ब्राह्मण बिचको चाहिँ भेदभाव, जातीय भेदभाव, अनि यो पुरुष र महिला बिचको भेदभाव, लिङ्गीय भेदभाव भयो होइन, अनि धनी मान्छे र गरिब मान्छे बिचको चाहिँ खाडल, त्यो वर्गीय भेदभाव भयो। यी सबै भेदभाव हामीले देखिरहेको थियौँ। यी सबै विभेद मेट्नको लागि एउटा चाहिँ नयाँ जनवादी क्रान्तिले सम्भव हुन्छ भन्ने चाहिँ हामीले प्रशिक्षण पाउँथ्यौँ, नेताहरूको कुरा सुन्थ्यौँ, त्यो खालको प्रेरणा हुन्थ्यो समाजमा। त्यसैबाट प्रेरित भएर बिस्तारै हामी राजनीतिमा लाग्यौँ अनि त्यो राजनीति अब यहाँसम्म आइपुग्यो। धेरै पटक यहाँले भूमिगत जीवन पनि जिउनु पर्यो, जेलनेल पनि भयो, घाइते पनि हुनुभयो, सम्झिनुहुन्छ त्यस क्षणहरूलाई? सम्झना छ, तर कस्तो हुने रहेछ भने अहिले त हामीले गरेका कुराहरू आफैले जस्तै मैले भोगेका कुराहरू म माथि नै घटेका घटनाहरू पनि त्यो कथा जस्तो लाग्न थाल्यो। सुनाइदिनुहोस् न। अब मैले बिहे त मैले 45 सालमा गरेको होइन, बिहे गर्दा भन्दा अगाडि नै मैले टिचिङ गर्थेँ, म गोर्खामै टिचिङ गर्थेँ। बिहे गरेपछि मैले गोर्खाको जागिर छोडेँ र तनहुँ आएँ। तनहुँ आएर बस्दा बस्दै म केही बोर्डिङ स्कुलमा सामान्य टिचिङ गर्ने, घरमै अरू घर आएपछि कामहरू गर्ने र कहिलेकाहीँ राजनीतिक कामहरूमा पनि सहभागी हुने गर्दा गर्दै मेरो चाहिँ 48 सालमा एउटा दुर्घटना भयो। 48 सालमा चाहिँ मेरो श्रीमानको मृत्यु भयो। त्यसपछि मैले अब जीवनलाई कसरी अगाडि बढाउने त होइन, अब पारिवारिक जीवन मेरो छोरी थिए त्यति बेला 1.5 वर्ष कि, अनि कसरी व्यक्तिगत जीवन बिताउने भन्दाखेरि मैले घर बसेर भन्दा मैले अलिकति अगाडि बढ्नको लागि केही काम गर्नुपर्छ भनेर मैले घर परिवार अनि मैले चाहिँ टिचिङ गर्थेँ म राधा मावि जामुनेमा, अनि त्यो राधा मावि जामुनेको चाहिँ मेरो पेसा। त्यसपछि बच्चाको चाहिँ बच्चाको संरक्षण होइन, स्याहार पालन पोषण, ती सबै कुराहरूको साथसाथै अध्ययनलाई पनि अलिकति अगाडि बढाउन चाहेँ र राजनीतिक कामहरूमा पनि म सहभागी भएँ। सँगसँगै मेरो सबै कामहरू अगाडि बढ्दै गए। त्यसपछि पार्टीले लगभग 48-49 सालदेखि अब जनवादी क्रान्तिको निमित्त हामीले सबै तयारी गर्नुपर्छ, त्यो तयारीको लागि हामी सबैजना चाहिँ अलि बढी सङ्गठित हुनुपर्छ, सङ्गठनमा चाहिँ अलि बढी लाग्नुपर्छ भनेर चाहिँ सङ्गठनात्मक अभियान तीव्र रूपमा चलायो। हामी त्यसमा पनि अब भूमिगतै थियो के अरे राजनीतिक पार्टी होइन, हुन त त्यति बेला 46 सालको आन्दोलनपछि हामी चाहिँ खुल्ला भइसकेको थियौँ, बहुदलीय व्यवस्था अब घोषणा भइसकेको थियो, सबै पार्टीहरू आफ्नो ढङ्गले अगाडि बढेका थिए, हामी नै संयुक्त जनमोर्चामा आबद्ध भएर होइन अगाडि बढिरहेको थियौँ। पार्टीले चाहिँ जनयुद्धको तयारीको योजना बनायो अनि धेरै प्रशिक्षणहरू अनि धेरै कार्यक्रमहरू हुन्थे, सङ्गठनात्मक कार्यक्रमहरू, राजनीतिक वैचारिक कार्यक्रमहरू, योजनाको कार्यक्रमहरू, हामी ती सबै कार्यक्रमहरूमा सहभागी पनि भयौँ। त्यसपछि यो महान यो जनयुद्ध सुरु गर्ने अब त्यो चाहिँ दीर्घकालीन जनयुद्धको रणनीतिबाट हामीले चाहिँ जनयुद्धलाई सम्पन्न गर्नुपर्छ भनेर पार्टीले योजना ल्यायो। त्यही योजनामा हामी पनि पेसागत भए पनि पार्ट टाइमर भएर होइन पूर्णकालीन भएर त हामी जान सकिएन, त्यति बेला पार्ट टाइमर भएर हामी त्यो योजनामा सहभागी हुँदै गयौँ। साथीहरू आउनुहुन्थ्यो जानुहुन्थ्यो, उहाँहरू बस्ने खाने होइन सक्ने सकियो भने हामीले उहाँहरूलाई चाहिँ गाडी भाडासम्म सहयोग गर्न सकिन्थ्यो, आफूसँग नभए त्यो पनि अब नगरे पनि फरक त पर्थेन। हामी त्यसरी अगाडि बढ्दै जाँदाखेरि 1952 सालमा जनयुद्धको घोषणा भयो 1 गते। म त टिचिङ गरिराखेको थिएँ, मेरो साथमा बच्चा पनि थियो, अनि अब त्यसो गर्दै जाँदाखेरि अब यत्तिकै बसेर त हुन्न होला, हामीले पनि जनयुद्धमा जानुपर्छ भन्ने मेरो मनभित्र पनि थियो
र अब नेताहरूले पनि मलाई चाहिँ ल अब तपाईँ जनयुद्धमा जाँदा राम्रो हुन्छ किनभने अहिलेको आवश्यकता भनेको हामी भोलि जागिर त खाउँला टिचिङ पनि गरौँला हामी चाहिँ भोलि गएर अरू कुनै पेसा पनि अवलम्बन गरौँला राष्ट्र निर्माण पनि गरौँला तर वास्तवमा अहिलेको यो जुन खालको वर्गीय समाज छ हाम्रो र वर्गीय विभेद छ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ है भनेर चाहिँ त्यो खालको प्रेरणा गर्ने नेताहरू थुप्रै हुनुहुन्थ्यो अनि मैले चाहिँ बच्चाको व्यवस्थापन राम्रो हुन सक्दैन कि मैले त एउटा अभाव त भोगेको थिएँ त्यो अभाव चाहिँ मेरो बच्चाले भोग्न नपरोस् भनेर पनि मैले त्यति छिटो पूर्णकालीन हुनलाई चाहिँ म हिचकिचाएँ बच्चालाई हेरेर तर मेरो बच्चाको संरक्षण त सबैले गर्न सक्छन् तर जनयुद्ध सफल भएन भने त हामीले सोचेको कुरा र राखेको लक्ष्य त पुरा हुँदैन नेपालमा नयाँ जनवादी राज्य सत्ता हामीले स्थापना गर्न सक्यौँ भने नेपाली जनताको मुहार फेरिन्छ सकेनौँ भने त मेरो परिवार पनि डुब्छ सबै डुब्छन् ठिक छ मेरो छोरीको उचित व्यवस्थापन गरेर म पनि जानुपर्छ भन्ने मैले अटोट साँचिराखेको थिएँ र त्यही अनुसार मैले सोच बनाएँ र सोच बनाउँदा बनाउँदै म चाहिँ पूर्णकालीन रूपमा काम गर्न थालेँ एउटा अभियानको सिलसिलामा म 55 सालको वैशाख 10 गते साथीहरूसहित गिरफ्तार भएँ तर त्यो बेला हामी एउटा अभियान चलाएथ्यौँ सङ्गठनात्मक अभियान चलाउँदा एउटा घरमा कार्यक्रमको तयारी गरिरहेको बेला जनसभा पिँढी सभा भन्थ्यौँ हामी जनताहरूलाई चाहिँ यस्तो छ हाम्रो किसानको समस्या महिलाहरूको समस्या गरिबहरूको समस्या जातिहरूको चाहिँ दलित जातिहरूको समस्या यी सबै समस्या निराकरण गर्नलाई सबैलाई सम्मान गर्नको लागि हामी चाहिँ अलिकति यो जनयुद्धलाई चाहिँ कुनै न कुनै ढङ्गले सहयोग गर्नुपर्छ है भनेर प्रेरित गर्नको लागि हामी सङ्गठनात्मक अभियानमा हिँडेका थियौँ त्यति बेला गिरफ्तार भएपछि हामी मलाई चाहिँ 5 साथीहरूसहित हात हतियार खरखजाना मुद्दा लाग्यो त्यति बेला त्यो मुद्दा लागेपछि अब हामी सबैजना 1.5 महिनापछि धरोटीमा त छुट्यौँ तर हामी त्यति बेला 5 मुद्दा लाग्ने साथीहरूमध्ये 2 अहिले बेपत्ता हुनुहुन्छ पार्वती पौडेल र रामचन्द्र मिश्र 2 हामी अरुण भन्थ्यौँ नमुना भन्थ्यौँ उहाँहरू 2 अहिले बेपत्ता हुनुहुन्छ होइन अब हामी मन्त्री भयो उहाँहरू अहिले पनि सार्वजनिक हुनुभएको छैन म अघिको कुरालाई अलिकति म कहाँनिर जोड्छु भने जस्तो यहाँले भने जस्तो ग्रामीणका कुरा गर्छौँ हामी छाउपडीका कुरा गर्छौँ तर सुरुवात भनेको सहरमा बस्ने शिक्षित घर परिवारमै यी समस्याहरू अझै पनि छन् यिनीहरूलाई जबसम्म हामी निर्क्योर गर्न सक्दैनौँ वा निर्मूलीकरण गर्न सक्दैनौँ तबसम्म यो समस्यालाई अझै पनि हटाउनलाई केही लामो समय लाग्छ भन्ने यहाँको पनि बुझाइ होला मेरो त बुझाइ कस्तो छ भने लामो समय कतिपय मान्छेको सोचाइ समयसँगै समयको क्रममा यो आफै परिवर्तन हुन्छ नि हामीले गर्न पर्दैन भन्ने छ तर म त्योसँग सहमत छैन हामीले सचेत प्रयत्नद्वारा कुनै कुरा परिवर्तन गर्न चाहेनौँ भने कोसिस गरेनौँ भने हामीले परिवर्तन ल्याउन सक्दैनौँ सचेत प्रयत्नको जरुरी छ र सामान्य भनसुन गरेर हुन्छ नि भनेर हुँदैन त्यसको चाहिँ एकदम सुरुवात तपाईँले चाहिँ विभिन्न चुनौती मोलेर नि गर्नुपर्ने हुनसक्छ त्यसको परिणाम पोजिटिभ निस्किन्छ भने तपाईँले त जोखिम त मोल्नु पऱ्यो नि त मैले जोखिम त मोल्नु पऱ्यो जस्तै अहिले के हुन्छ भने हिजो विधवा महिलाहरूको जीवन कस्तो थियो अहिले पनि कतिपय समाजमा छ आफैभित्र पनि हाम्रो पुरुष मानसिकताको कारणले ग्लानी भाव महिलाहरूमाथि चाहिँ ल अब यही रातो रङको लुगा पनि लाउनु हुँदैन एउटा टिका पनि लाउनु हुँदैन भन्ने जुन संस्कार थियो नि त्यसले हुन त त्यो रातो लाएर टिका लाएर केही हुँदैन मान्छेलाई तर त्यो त उसलाई चाहिँ ल है त विधवा होस् तैँले लाउन हुँदैन भनेर समाजले परम्पराले भनिदिएको कारणले उसले लाएन नि त त्यो ऊ माथि गरेको अपमान होइन त चाहिँ एउटा पुरुषको सहायक व्यक्ति होस् उसको सहयोगी होस् उसको निम्ति चाहिँ तिमी आवश्यक हो ऊ मरिसकेपछि तिम्रो खास आवश्यकता पनि छैन तिमीले आफ्नो जीवन स्वतन्त्रतापूर्वक किन बिताउन परेर रमाइलो किन गर्न पऱ्यो तिमीले भनेर समाजले जुन खालको एउटा दृष्टिकोण ल्याएर जुन खालको चाहिँ अवस्थामा चाहिँ महिलाहरूलाई जकड्यो नि त्यही हो अपराध म पुनर्विवाहको कुरा गर्छु यहाँ
यहाँले यहाँको पछिल्लो समय पुनर्विवाह 2063 तिर दिनेश गौतम काजीकै सालमा संघीय गणतन्त्र स्थापना भयो, गणतन्त्रको घोषणा भइसकेपछि मैले चाहिँ दिनेश गौतमसँग पुनर्विवाह गरेँ। यो पुनर्विवाह हामीले आफैले भन्दा पनि उहाँ पनि सिङ्गल हुनुहुन्थ्यो, म पनि सिङ्गलै थिएँ। अब उहाँले एउटा प्रवासबाट राजनीतिको सुरुवात गर्नुभयो र जनयुद्धमा आएर भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको एउटा छोरा पनि थियो, हुन त उहाँसँग मेरो चिन्जान जम्मा 58 सालमा भएको हो, तर अरूसँग जस्तो सम्बन्ध थियो हाम्रो उहाँसँग पनि त्यस्तै सम्बन्ध थियो होइन। तर म फेरि काम गर्ने दौरानमा म 60 सालमा फेरि जेल परेँ, भनाइ मतलब एउटा युनिफाइड कमान्डले मलाई एरेस्ट गर्यो, म घाइते भएँ, म चाहिँ सैनिक हिरासतमा बसेँ, जेल परेँ। म 1 वर्षपछि यो युद्ध, यो जुन शान्ति सम्झौता भयो र गणतन्त्र स्थापना गर्ने, संविधान सभाको निर्वाचन गर्ने होइन र अन्तरिम सरकार बनाउने भनेर जुन खालको एउटा चाहिँ सम्झौता भयो, त्यो सम्झौता पछि मात्रै म मुद्दा फिर्ता गरेर जेलबाट निस्केको हो। त्यसकारण जेलबाट फिर्ता आइसकेपछि साथीहरूले पनि प्रस्ताव गर्नुभयो, उहाँले पनि प्रस्ताव गर्नुभयो, त्यसपछि मैले विवाह गरेँ। विवाह गरेपछि मेरो पनि छोरी छ, उहाँको पनि छोरा छ, हामी सँगै सहजीवन बिताउँछौँ होइन। तर हामीले अर्को नयाँ बच्चा जन्माउने हामीले सोच राखेनौँ, हाम्रो बच्चाहरू आफ्नो ठाउँमा छन्, हामी विवाहित हौँ तर हामी अहिले साथीको रूपमा हामी सँगै बस्छौँ। श्रीमान श्रीमती पनि हो, जीवनसाथी पनि हो, तर विवाह गर्ने बित्तिकै बच्चा जन्माउनै पर्छ भन्ने पनि छैन, तिनै बच्चा हामीलाई पर्याप्त छन् भन्ने सोचेर हामीले त्यो बच्चा जन्माएन। कतिको गाह्रो सजिलो पाउनु भएको छ, जस्तो यहाँ त निकै लामो समय एकल महिलाको रूपमा पनि बस्नुभयो, एउटा सन्तानको जिम्मेवारी, पार्टीको जिम्मेवारी, कामको जिम्मेवारी, कसरी मिलाउनुहुन्छ यो कुरालाई? तर मलाई एकल महिला भन्न त्यति राम्रो लाग्दैन, किनभने एकल पुरुष त कहिले भने होइन नि। मैले 45 सालदेखि 63 सालसम्म 17 वर्षसम्म मैले एक्लै जीवन बिताएँ भनौँ न, मेरो जीवनसाथीको चाहिँ भइसकेपछि। र महिलाहरूले एकल महिला हो भनेर त्यति साह्रै हीनता बोध गर्नुपर्छ भन्ने मलाई लाग्दैन। म अरू पनि एकल महिलाहरूलाई के आग्रह गर्न चाहन्छु भने, हामी पहिला पनि त एकलै थियौँ, बिहे गर्दा पनि त मेरो पनि छुट्टै अस्तित्व हुन्छ, श्रीमानको पनि छुट्टै अस्तित्व हुन्छ, हामी दुईजना मिलेर सहजीवन बिताउँ भनेको मात्र नै हो। त्यसकारण एकल महिला हो भनेर हीनता बोध गर्नु पर्दैन। परिवारबाट पनि आफूले चाहिँ म हेपिन्छु कि भनेर त्यस्तो शङ्का नगरिकन परिवारसँग चाहिँ एउटा सहयोगात्मक भावनाको विकास गरेर परिवारलाई पनि आफूले सम्मान गर्ने हो भने प्रशस्त वातावरण परिवारबाट पाइन्छ। मेरो घर परिवार जो छ, मैले बिहे गरेँ तनहुँ जामुनेमा, मेरो पहिलो परिवार जो सासू हुनुहुन्छ, हाम्रो ससुरा हुनुहुन्थ्यो, अहिले त बित्नुभयो, देउरानीहरू हुनुहुन्छ, मेरो बच्चाहरू पनि छन्, गाउँले समाज छ, तर मेरो सबैसँग पहिला जस्तै सम्बन्ध छ। र म जो नयाँ दिनेश गौतमसँग मैले बिहे गरेँ, अहिले पनि मेरो उहाँहरूको परिवारसँग पनि मेरो राम्रो सम्बन्ध छ। त्यसकारण कसैसँग हामीले नराम्रो व्यवहार नगर्ने र सबैसँग सहयोगात्मक भावनाको विकास गर्ने हो भने त्यो परिवारसँग पनि हाम्रो साइनो छ, सम्बन्ध छ, निरन्तर रूपमा हामी त्यो परिवार पनि हो र अहिलेको नयाँ परिवार पनि हो। त्यसकारण हामीले महिलाहरूले पुनर्विवाह गर्न हुन्छ, बहुविवाह गर्न हुँदैन, पुरुषहरूको हकमा पनि त्यही हो, उहाँहरूले पनि पुनर्विवाह गर्नुहुन्छ, बहुविवाह गर्न हुँदैन, बहुविवाह अपराध हो होइन, तर पुनर्विवाह चाहिँ अधिकार हो। पुनर्विवाहको अधिकार कानुनमा पनि छ, कानुनी रूपमा तपाईँले पाउनुहुन्छ। र अब महिलाहरूलाई एकल महिला भएर हीनता बोध गरेर बस्ने होइन, तपाईँ चाहनुहुन्छ भने पुनर्विवाह गर्नुहोस्, होइन भने एक्लै पनि स्वतन्त्र जीवन बिताउन सकिन्छ, इच्छाको कुरा हो। त्यसकारण त्यो हीनता बोध लिएर चाहिँ बस्नु हुँदैन, त्यसको लागि आफूले पनि गर्ने, अरूलाई पनि प्रेरित गर्नुपर्छ। जति पनि समाजका कुरीतिहरू छन् र समाजमा जे कुरा बाधक छ, त्यो हामीले चाहिँ आफै परिवर्तन होस्, अरूले पहिला गरिदियोस् भन्ने हामी चाहन्छौँ क्या। तर म के भन्छु भने आफै पहिला गरेर सुरुवात गरौँ न त।
परिवर्तनका लागि संघर्षमा उत्रिएकी आशा अहिले महिला बालबालिका तथा समाज कल्याण मन्त्री छन्। सशस्त्र द्वन्द्वको अन्त्यपछि दिनेश गौतमसँगको दोस्रो दाम्पत्य सम्बन्ध जोडेकी आशा महिला प्रति यो या त्यो कारणमा हुने हिंसा उस्तै रहेको बताउँछिन्। जारी रहेको विभेद विभिन्न चरणमा बाँडिए पनि हिजो र आज उस्तै देख्छिन् उनी। महिलामाथिका विभेद रोक्न हर सम्भव कोशिश गर्ने बताउने आशाले मन्त्रीको शपथ लिने बित्तिकै 100 दिनभित्र परिणाममुखी काम गरेर देखाउने दृढता व्यक्त गरिन्। यिनको दृढता व्यवहारिक रूपमा कार्यान्वयन होस् र नेतृत्वको विभागीय मन्त्रालयले लक्षित वर्ग महिला र बालबालिकाको पक्षमा दूरगामी महत्वका सकारात्मक नीतिगत निर्णय लिन सकोस्। हाम्रो पनि शुभकामना। दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै। अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिनेस खबर। नमस्कार।